आदरणीय दर्शक नमस्कार। म मंगल थापा। पछिल्लो समयमा मेरो विषयमा टीका टिप्पणी गर्ने आलोचना गर्ने आदरणीय दर्शक महानुभावहरूलाई म के अपील गर्न चाहन्छु भने मेरो उद्देश्य भनेको समृद्धि बनाउने हो। मेरो उद्देश्य भनेको देशको स्वाधीनतालाई कसरी बलियो पार्ने। मैले विभिन्न खालका मिडियामा इन्टरभ्यू दिँदा मलाई पर्सनली रूपमा अनैतिक व्यवहार देखाउनु भएको छ। पक्कै पनि यो एउटा मानवताको पक्षमा छैन, मानव जातिको पक्षमा छैन। सभ्य समाजको स्ट्रिङले यो खालको चाहिँ गतिविधि गर्नुहुन्न भन्ने म तमाम नेपाली दर्शक महानुभावहरूलाई हार्दिक अपील गर्न चाहन्छु। मेरो लक्ष्य, मेरो विचार, मेरो उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट कसरी दिगो शान्ति गर्ने, विधि र सुशासनलाई, लोकतान्त्रिक प्रणालीलाई कसरी बलियो पार्ने, समृद्ध नेपाल, सुखी नेपालका पद्धतिहरूलाई, सिस्टमलाई कसरी चाहिँ बलियो पार्ने, देशमा भइरहेका विकृतिहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा मेरो आवाजहरू, मेरो विचारहरू विभिन्न मिडियाकर्मी साथीहरूसँग मैले मेरो आवाज प्रकट गर्दाखेरि विभिन्न खाले पर्सनल्ली धम्की आउने, जुन खालको एउटा अनैतिक छ, अराजक छ, छाडातन्त्र छ, त्यस्ता छाडातन्त्रबाट, अराजकताबाट गाइड भएका साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने हाम्रो सबैको उद्देश्य भनेको देश बनाउने हो, सामाजिक रूपान्तरण गर्ने हो, सांस्कृतिक रूपान्तरण गर्ने हो, आर्थिक रूपान्तरण गर्ने हो। तर यो अभियानमा लागिरहँदा कसैले एक अर्काले गाली गरेर, एक अर्कालाई निषेध गरेर जुन खालको चाहिँ अप्रिय घटना निम्त्याउने खालका चाहिँ भोइसहरूले मुलुकको समृद्धि गर्दैन, मुलुकको चाहिँ विकास हुँदैन, मुलुकको प्रगति हुँदैन, मुलुकको उन्नति हुँदैन। म भन्न चाहन्छु जसरी अहिलेका सरकारले को नेतृत्व केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, पक्कै पनि उहाँको एउटा अभियान छ, उहाँको एउटा महान विचार छ। समृद्ध नेपाल, सुखी नेपालका चाहिँ सपनाहरूलाई कसरी पुरा पार्ने, कसरी पारदर्शी ढङ्गले अगाडि बढाउने, कसरी जनतामा लिने भन्ने सन्दर्भमा उहाँको एउटा चाहिँ योगदान छ, सङ्घर्ष छ, बलिदान छ, त्याग छ नेपालको कम्युनिस्ट आन्दोलनमा। तर जुन खालको ज्ञानबहादुर शाहीजी र मेरो विषयमा लिएर एकअर्कालाई आरोप प्रत्यारोप गर्नको निम्ति म मिडियामा आएको होइन। म चाहिँ उहाँको चाहिँ कार्यशैली, उहाँको बोल्ने शैली अलिक तार्किक ढङ्गले चाहिँ मुलुकको चाहिँ सरकारलाई खबरदार गरोस्, म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँलाई यो देशको प्रधानमन्त्री बनोस्, म शुभकामना दिन चाहन्छु। तर मैले जातीयका आधारमा सिङ्गो चाहिँ राष्ट्रका शाहीहरूलाई मैले गाली गरेको छैन, अपमान गरेको छैन, हेपेको छैन। म भन्न चाहन्छु किनभने जसरी उहाँले एउटा चाहिँ प्रतिक्रिया दिनुभएको थियो, यो देश भनेको शाहीहरूले आर्जेको देश हो भने जुन खालको एउटा चाहिँ जातीयता, नसलवादबाट जुन खालको हिटलर शैलीबाट जुन खालको चाहिँ एउटा अभिव्यक्ति थियो, पक्कै पनि त्यो अभिव्यक्ति लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। मैले भनेको म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा चाहिँ सिस्टम मार्फत मुलुकको चाहिँ विकास होस्, मुलुकको नागरिकले रोजगार पाउन्, मुलुकको र नागरिकको स्वास्थ्यको ग्यारेन्टी सरकारले दियोस्, मुलुकको चाहिँ मुलुकको नागरिकको विद्यार्थीको सरकारले शिक्षाको क्षेत्रमा ग्यारेन्टी लियोस्, मुलुकको चाहिँ ब्याचलर इन्टर अध्ययनरत विद्यार्थीहरूले सरकारले रोजगार ग्यारेन्टी गरोस्, 40 वर्षभन्दा माथिका वृद्धहरूलाई सरकारले फ्री स्वास्थ्य उपचार गर्ने त्यो खालको जिम्मा सरकारले गर्नुपर्छ भनेर आफ्नो आवाज नेपाली जनता माझमा लिइरहँदाखेरि जुन खालको मेरो चाहिँ चरित्र हत्या गर्ने विभिन्न खालका चाहिँ प्रोफाइल पिक्चरहरू बनाएर जुन खालको मलाई चाहिँ एउटा चाहिँ समाप्त पार्ने, मलाई कोल्यास पार्ने जुन खालको चाहिँ एउटा अभियानहरू चाहिँ अपरेसन गर्नुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म ज्ञानबहादुर शाहीलाई म शुभकामना दिन चाहन्छु कि तपाईँ यो देशको चाहिँ प्रधानमन्त्री बन्नुहोस्, यो देशको कार्यकारी राष्ट्रपति बन्नुहोस्, म शुभकामना दिन चाहन्छु। तर चाहिँ लोकतन्त्रको नाउँमा, गणतन्त्रको चाहिँ धज्जी उडाउने 10 वर्ष जनयुद्ध लडेर आएको लोकतन्त्र र गणतन्त्रलाई समाप्त पार्ने त्यो चाहिँ हैसियत, त्यो चाहिँ रेस्पोन्सिबिलिटी नराखिदिनु हुन म उहाँका कार्यकर्ता
र उहाँलाई हार्दिक अपिल गर्न चाहन्छु। उहाँको विचार पनि हाम्रो देश बनाउने हो, हाम्रो विचार पनि देश बनाउने हो। अब पक्कै पनि अहिलेको सरकारले पुरै दुधले नुहाएको म कमी कमजोरीहरू छन् हैन, पार्टीमा अन्तर समस्याहरू छन्, तर यी अन्तर सङ्घर्ष र अन्तर समस्यालाई समाधान गर्दै मुलुकको दिगो विकासलाई, मुलुकका नागरिकलाई कसरी रोजगार दिने, कसरी स्वास्थ्यको क्षेत्रमा ग्यारेन्टी दिने, कसरी शिक्षाको क्षेत्रमा ग्यारेन्टी दिने भन्ने सन्दर्भमा अहिलेको नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ म भन्न चाहन्छु। हाम्रो अहिलेको चुनौती, हाम्रो अहिलेको समस्या भनेको हाम्रो चाहिँ चुनौती भनेको विदेशमा चाहिँ प्रवासमा बसेका युवाहरूलाई कसरी स्वदेशमा आएर इन्डस्ट्री चाहिँ ओपन गरेर कसरी उनीहरूलाई चाहिँ रोजगार गर्ने, कसरी उनीहरूलाई स्वदेश फर्काउने भन्ने सन्दर्भमा यो अहिले समृद्धि र विकासको मूल चुनौती हो। यो चुनौतीले आगामी दिनमा अहिलेको सरकारले कसरी प्राज्ञिक ढङ्गले, कसरी वैज्ञानिक ढङ्गले, कसरी संश्लेषणात्मक ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा अहिलेको सरकार अघि बढेको छ म भन्न चाहन्छु। यदि हामीले परिवर्तनको नाउँमा, यदि हामीले विकासको नाउँमा, समृद्धिको नाउँमा अहिलेको सिस्टमलाई समाप्त पार्यौँ भने मुलुक चाहिँ दुर्घटनातिर जान्छ, मुलुक सङ्कटमा पर्छ, मुलुक चाहिँ अविकसित राष्ट्रको रूपमा घोषणा हुन सक्छ। अहिले हाम्रो सिङ्गो राष्ट्रको लडाइँ, सिङ्गो देशको लडाइँ, सिङ्गो नागरिकको लडाइँ भनेको कोरोना भाइरस विरुद्धको लडाइँ हो। विश्वमा कोरोनाको कहरले विश्वका नागरिकलाई आक्रान्तक बनाएको बेला, विश्वका नागरिकलाई आतङ्कित बनाएको बेला, विश्वका नागरिकलाई त्रसित बनाएको बेला त्यसको असर कोभिड-19को असर नेपालमा परेकोले अहिले हामी एकअर्कालाई मार्ने, एकअर्कालाई समाप्त पार्ने खेल खेल्नुभन्दा पनि अहिले कोभिड-19 जो चाहिँ अहिले नेपाली जनताको माझमा ठुलो एउटा चुनौतीको रूपमा रहेको छ, यो चुनौतीमा रहेको रोगलाई, भाइरसलाई कसरी चाहिँ समाप्त पार्न सकिन्छ, नेपाल राष्ट्रलाई कसरी कोरोना भाइरस मुक्त देश बनाउन सकिन्छ, नेपाली नागरिकलाई कसरी कोभिड-19 मुक्त देश नागरिक बनाउनु पर्छ भन्ने त्यो सन्दर्भमा हाम्रो चाहिँ अतुलनीय भूमिका हुनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, मैले कसैलाई चाहिँ निषेध पारेर, मैले कसैलाई गाली गलौज गरेर मुलुकको चाहिँ समृद्ध हुँदैन भन्ने त्यो खालको आकाङ्क्षा, म त्यो आकाङ्क्षालाई मैले कसैको एउटा व्यक्तिगत रूपमा कसैलाई एउटा चाहिँ भौतिक आक्रमण गर्ने कुनै नाउँमा एक अर्कालाई समाप्त पार्ने यो खेल नखेलिदिनु हुन। म सामाजिक अभियन्ता हैन, मिडियाकर्मी साथीहरू, मानव अधिकार कर्मी साथीहरू, नेपाल प्रहरी र देशका चाहिँ विभिन्न पार्टीमा आस्थान रहेका दिग्गज व्यक्तिहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। अहिले एकअर्कालाई सिद्ध्याउनु भन्दा पनि अहिले कोभिड-19बाट कसरी हामीले चाहिँ लडाइँ गर्ने भन्ने सन्दर्भमा हामी जिम्मेवार हुनु जरुरी छ। हामीले सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक व्यवस्था फाल्यौँ, राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, तपाईँको राजा फाल्यौँ, तर अब चाहिँ विकासको नाउँमा, परिवर्तनको नाउँमा फेरि चाहिँ सिस्टमलाई कोल्याप्स र फाल्यौँ भने मुलुकको विकास र समृद्धि हुन सक्दैन। म सरकारलाई अपिल गर्न चाहन्छु, आज प्रवासमा बसेका नेपाली नागरिकहरूलाई स्वदेशमा फर्काउने त्यो खालको पहल नेपाल सरकारले चाहिँ कदम अगाडि बढाओस्, म त्यो अपिल गर्न चाहन्छु। आज कयौँ नेपाली नागरिकहरू भारत र नेपालको सिमानामा अलपत्र परेका छन्, रुइरहेका छन्, दुःख भोगिरहेका छन्, समस्या भोगिरहेका छन्, पीडा भोगिरहेका छन्। यी समस्याहरू भोगिरहेका नागरिकहरूलाई कसरी चाहिँ हामीले स्वदेश फर्काएर उनीहरूलाई उनीहरूको जीवन रक्षा गर्ने, कसरी उनीहरूलाई चाहिँ नेपालभित्र सेल्फ क्वारेन्टाइनमा राखेर उनीहरूको चाहिँ उपचार गर्ने, रक्षा गर्ने भन्ने सन्दर्भमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। मेरो र ज्ञानेन्द्रजीको बिचमा कुनै पनि दुश्मनी छैन, कुनै पनि भौतिक आक्रमण गर्ने खालको त्यो सोच ममा छैन। तर उहाँका चाहिँ केही प्रवासमा बसेका समर्थकहरूले मलाई पर्सनल्ली चाहिँ फोन गरेर जुन खालको एउटा चुनौती, एउटा धम्की दिएको छ, पक्कै पनि यो धम्कीबाट मङ्गल थापा डराउने मङ्गल थापा होइन। म नेपाल आमाको कसम खाएर सधैँ नेपाल देशको अग्रगामी परिवर्तनको लागि, लोकतन्त्रको हितको लागि, राष्ट्रको हितको लागि, देशको राष्ट्रिय एकता, देशको राष्ट्रिय स्वतन्त्रता र देशको भौगोलिक अखण्डताको बलियो पार्नका लागि मेरो सदैव मेरो आवाज, मेरो विचार नेपाली जनतामा, नेपालको देशको लागि रहनेछ भन्ने म तपाईलाई भन्न चाहन्छु। म कुनै पनि व्यक्तिबाट परिचालन छैन, म केवल
अपरेसनकोबाट भएको छौँ भने लोकतन्त्रको रक्षाबाट अपरेसन भएको एउटा युवा हो। देशको चाहिँ रक्षाको लागि अपरेसन भएको एउटा युवा हो। देशको स्वाधीनता, नेपाल आमाको स्वाधीनताको लागि अपरेसन भएको एउटा युवा भएको नाताले मलाई कसै दुई चारवटा चाहिँ मानिसहरूले, युवाहरूले धम्क्याएर धम्किने मानिस मङ्गल थापा होइन। आफ्नो विचारलाई, आफ्नो भिजनलाई, आफ्नो एम्बिसनलाई, आफ्नो प्यासनलाई एकताबद्ध रूपमा भएर दृढताका साथ म नेपाल देशको लागि, नेपाली आमाको रक्षाको लागि म सदैव लड्ने छु म भन्न चाहन्छु। हो, ज्ञानबहादुर शाहीले जुन खालको एउटा पछिल्लो समयमा नेपाल देशको लागि, नेपाल आमाको रक्षाको लागि जुन खालको एउटा आवाज लिएर आउनुभएको छ, पक्कै पनि यो लोकतन्त्रको पक्ष। तर उहाँको विचार कहिले लोकतन्त्र जिन्दाबाद भन्ने, कहिले गणतन्त्र जिन्दाबाद भन्ने, कहिले गणतन्त्र मुर्दाबाद भन्ने, कहिले राजतन्त्र जिन्दाबाद भन्ने, कहिले राजतन्त्र मुर्दाबाद भन्ने जुन खालको एउटा कार्यशैली छ, यो कार्यशैलीबाट चाहिँ उहाँ सकियो भने उहाँ यो देशको चाहिँ मेनस्ट्रिम पोलिटिक्सको लिडर, सबैले मान्ने लिडर हुन सक्नुहुन्छ। म त्यो अपिल गर्न चाहन्छु। ज्ञानबहादुरजी, तपाईँका अन्धभक्तहरूलाई भन्नुहोस्, लाइमाएर जुन खालको मङ्गलको चरित्र हत्या गरेको छ सामाजिक सञ्जालमा, त्यो चरित्र हत्या गरे चाहिँ तपाईँका चाहिँ फोटाहरू, त्यो किसिमको चाहिँ हाम्रा समर्थकहरूले, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले त्यो खालको चाहिँ चिन्ता व्यक्त गर्यो भने पक्कै पनि तपाईँलाई सुहाउँदैन होला, सुइटेबल हुँदैन होला म भन्न चाहन्छु। हाम्रो अहिलेको लडाईँ भनेको कोरोना भाइरस विरुद्धको लडाईँ हो। कुनै एक व्यक्ति राज्य छैन भन्छ, विश्व इतिहासमा राज्यको बदनाम गराउँछ, विश्व इतिहासमा देशको बदनाम गराउँछ, विश्व इतिहासमा देशको प्रधानमन्त्रीको बेइज्जत गराउँछ। यो तरिकाले मुलुकको चाहिँ रक्षा हुँदैन म भन्न चाहन्छु। कुनै एउटा व्यक्ति आफूलाई चाहिँ हिरोइजम, आफूवाद बनाउने नाउँमा राष्ट्रका सिङ्गो सम्पूर्ण मेकानिजमहरूलाई गाली गर्छ अनि यसको गाली गलौज अन्तर्राष्ट्रिय मञ्चमा नेपाल देशको, नेपाल सरकारको बेइज्जत गराउँछ। त्यो नागरिकले यो मुलुकको रक्षा गर्न सक्दैन म भन्न चाहन्छु। प्रचण्ड र केपी शर्मा ओलीज्यू भनेको विश्व इतिहासले मानेको नेता हो। हामीहरूले उहाँको बारेमा अलिकति गाली गर्दाखेरि केही कुराहरू सोच्न जरुरी छ भन्न चाहन्छु। आज देशमा लोकतन्त्र, गणतन्त्र, नेपाल कम्युनिस्ट पार्टीका राजनेता र लोकप्रिय नेताहरूको फरक बलिदान र सङ्घर्ष र त्यागको चाहिँ एउटा चाहिँ मालबाट आएको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक शासन प्रणालीलाई हिजो आएका दुई भुइँखुट्टेहरूले अहिलेको लोकतन्त्रलाई समाप्त पार्छु, यो सिस्टमलाई कोल्याप्स पार्छु, खतम पार्छु, सङ्कटमा लान्छु भन्ने जुन खालको चिन्तन छ, यो चिन्तन नराखे हामीहरू उहाँलाई पनि नेता मान्न तयार छौँ। म अर्को कुरा के अपिल गर्न चाहन्छु भने हाम्रा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र कार्यकारी पार्टी अध्यक्ष कमरेड प्रचण्डले जुन खालको चाहिँ नेपाली जनताको लागि, नेपाल आमाको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कसरी बलियो पार्ने भन्ने सन्दर्भमा जुन खालको एउटा चाहिँ साहस, दूरगामी विचार छ, दूरदर्शी एउटा चाहिँ भिजन छ, यो भिजनलाई पुरा गर्नको लागि हामी जस्ता कार्यकर्ताहरू एकजुट भएर लोकतन्त्र विरोधीहरूलाई समाप्त पार्ने बेला आएको छ। आदरणीय साथीहरू, हाम्रो गौरवशाली सङ्गठनका दुईटा प्रभावशाली नेता, जनताका नेता, लोकप्रिय नेताले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याए,
जसरी पार्टी एकता गरे, अब त्यसै गरी नेपाल राष्ट्रको विकासलाई, नेपाल राष्ट्रको समृद्धिलाई, नेपाल राष्ट्रको पहिचानलाई, नेपाल आमाको पहिचानलाई जसरी एकताबद्ध ढङ्गले अगाडि बढेर एक खालको नेता कार्यकर्ताहरूलाई सुझाव दिएको छ, त्यो सुझावलाई कार्यान्वयन गरेर पालना गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकको दिगो शान्ति, सुशासन, समृद्ध नेपाल, सुखी नेपालका आकांक्षाहरूलाई पुरा गर्न हामी टोल टोलबाट एकजुट भएर देशको प्रगतिको लागि, देशको अग्रगामी परिवर्तनको लागि हामी लड्न तयार हुनुपर्छ। पछिल्लो समयमा बजारमा आएका विज्ञापनवादीहरूलाई हामीले खबरदार गरौँ कि लोकतन्त्र कसैको एउटा इन्ट्रेस्टमा आएको लोकतन्त्र होइन, गणतन्त्र होइन। लोकतन्त्र, गणतन्त्र 10 वर्ष जनयुद्ध लडेर त्याग र बलिदान सङ्घर्ष कयौं नेपाल आमाका छोराछोरीले त्याग र बलिदान गरेर आएको लोकतन्त्रमाथि कसैले समाप्त पार्ने, कसैले सङ्कटमा पार्ने त्यो खालको चाहिँ हिम्मत राख्छ भने त्यसको बदला त्यस्ता तत्त्वहरूलाई समाप्त पार्न हामी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता, देशभरिका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता एकजुट भएर यस्ता तत्त्वहरूलाई समाप्त पार्ने बेला आएको छ। आदरणीय दर्शक महानुभाव हो, स्थानीय निकायहरूमा भ्रष्टाचार भएको छ, लुटतन्त्र मचाइरहेका छन्, नेपोटिजम र फेभरेटिजमका आधारमा जागिरी खाइरहेका छन्। यस्ता जनप्रतिनिधिहरूलाई पनि कानुनको दायरामा ल्याएर कारबाही गर्नु पर्छ भन्ने मान्यका साथ अगाडि बढेको एउटा परिवर्तनकारी युवा भएको नाताले कसैले फोनमा ज्यान मार्ने धम्की दिँदैमा, कसैले मेरो फेसबुक लगाएर आएमा रिप लेख्दैमा, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैमा मङ्गल थापा ब्याग हुने मान्छे होइन म भन्न चाहन्छु। म यो देशको एउटा युवा, यो देशको एउटा नागरिक, त्रिभुवन विश्वविद्यालयको एउटा विद्यार्थी भएको नाताले के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली एकजुट भएर देशको परिवर्तनको लागि, देशको रक्षाको लागि हामी लड्न तयार हुनुपर्छ म भन्न चाहन्छु। जसरी कम्युनिस्ट आन्दोलनले देश सङ्कटमा परेको बेला, देश महासङ्कट परेको बेला जसरी हाम्रा पुख्रा कम्युनिस्टका दिग्गज व्यक्तित्व मनमोहन अधिकारीले, पुष्पलाल श्रेष्ठ लगायतका, मदन भण्डारीका लगायतका दिग्गज व्यक्तिहरूले जसरी अत्याचार र अन्यायको विरुद्धमा जसरी लडे, त्यसै गरी हामी पनि चाहिँ अग्रगामी परिवर्तनका लागि, देशको हितका लागि, लोकतन्त्रको हितका लागि, राष्ट्रको हितका लागि एकजुट भएर नेपाल देशलाई विकसित राष्ट्र बनाउने, नेपाल आमाको पहिचानलाई प्रोटेक्सन गर्ने, डिफेन्सिभ गर्ने त्यो दायित्व अब हामी जस्ता नवजवान युवाहरूको काँधमा छ म भन्न चाहन्छु। अहिले हामी जस्ता युवाहरूले विचलनमा नपरेर मुलुकको अग्रगामी परिवर्तनको लागि, मुलुकका नागरिकको रक्षाको लागि, मुलुकको स्वाधीनताको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि, नेपाली जनताको सार्वभौमिकताको लागि, सार्वसत्ताको लागि हामी एकजुट भएर
अगाडि बढिदिनु हुन म सबै नेपाली नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आज कोरोनाको कहरले मुलुक रुइरहेको अवस्थामा कुनै सामाजिक अभियानको नाउँमा, कुनै पार्टीमा आस्था राख्ने नाउँमा लोकतन्त्रलाई खतरामा पार्ने, पदमुखी भएर एक आपसमा लड्ने, एक आपसमा भिड्ने, एक आपसमा गाली गलौज गर्ने जुन खालको प्रवृत्ति वात्तै बढेको छ, यो प्रवृत्तिलाई समाप्त पार्नको लागि हामी युवाहरू, युथ आइकनहरू एकजुट भएर यस्ता खालका विचार राख्ने लिडरसिपलाई पनि समाप्त पार्न हामी एकजुट हुनुपर्ने बेला आएको छ। आज राष्ट्रको एउटा ड्राइभरको रूपमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यूको विकल्प बाहेक अहिले तत्काल कुनै पनि विकल्प छैन। केपी शर्मा ओलीज्यूको विकल्प केपी शर्मा ओलीज्यू नै हो। उहाँले यो देशको समस्यालाई निकासमा पुर्याएन, यो देशको पीडालाई, यो देशका समस्याहरूलाई संस्थागत गरेन भने 5 वर्षपछि नेकपाका नेता कार्यकर्ताहरूले उहाँलाई खबरदार गर्ने समय आउन सक्छ। साथीहरू, म पूर्व एमाले र पूर्व माओवादीका साथीहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले हाम्रा प्रभावशाली नेता पार्टी अध्यक्ष प्रचण्ड र अर्का प्रभावशाली पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई उस्क्याएर मुलुकलाई चाहिँ समाप्त पार्ने यो खालको चिन्तन राखिदिनुहुन। म नेपाल कम्युनिस्ट पार्टीको साधारण कार्यकर्ताको हैसियतले म पार्टी पङ्क्ति र नेता कार्यकर्ताहरूलाई सहकार्य र सहमतिका साथ मुलुकलाई निकास दिनुहोस् भन्ने अपेक्षा म तपाईबाट राख्दछु। म अर्को कुरा के अपिल गर्न चाहन्छु भने तपाईहरूले एक ढिक्का साथ देशको वर्तमान परिप्रेक्ष्यमा, वर्तमान समयमा देशको समस्यालाई कसरी वैज्ञानिक ढङ्गले, कसरी सबैका राय सल्लाह सुझाव लिएर नेतृत्व पंक्तिलाई कसरी बलियो पार्न सकिन्छ, हामी त्यो अभियानमा लाग्नु जरुरी छ। आज अन्तर्राष्ट्रिय पोलिटिक्सको एउटा क्याप्टन भएर पछिल्लो समयमा जुन खालका सामाजिक अभियन्ताहरू आएका छन्, त्यस्ता सामाजिक अभियन्तालाई रोक्नको लागि हामी एकजुट भएर मुलुकको नागरिकका समस्यालाई समाधान गरेर समृद्ध नेपाल सुखी नेपालको अभियानलाई, समाजवादका अभियानलाई, साम्यवादका नीति पद्धति सिस्टमहरूलाई अगाडि लिएर सम्मेशित गरेर आत्मसात गरेर मुलुकको अग्रगामी परिवर्तनको लागि तपाईहरूले हिजो पनि सहयोग गर्नुभएको छ, हिजो त्याग बलिदान र सङ्घर्ष गर्नुभएको छ, आज पनि भोलि पनि त्यसै गरी सङ्घर्ष त्याग र बलिदान गरेर मुलुकको राष्ट्रहितको लागि आफ्नो क्षेत्रबाट काम गर्दिनु हुन मेरा पार्टीका, हाम्रो गौरवशाली पार्टीका दुईटै अध्यक्ष, वरिष्ठ नेताहरू, स्थायी कमिटी सदस्य नेताहरू, आदरणीय अग्रज नेताहरू, पार्टी केन्द्रीय कमिटी सदस्यज्यूहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु एउटा साधारण कार्यकर्ताको हैसियतले। जसरी तपाईको त्याग र बलिदानले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो, यो व्यवस्था मार्फत मुलुकलाई कसरी परिवर्तन गर्न सकिन्छ, मुलुकलाई कसरी विकसित राष्ट्र बनाउन सकिन्छ, मुलुकका नागरिकलाई कसरी रोजगार दिन सकिन्छ, मुलुक
मुलुकका नागरिकका चाहिँ स्वास्थ्यको क्षेत्रमा कसरी चाहिँ समस्याको हल गर्न सकिन्छ, कृषिको क्षेत्रमा कसरी आमूल परिवर्तन गर्न सकिन्छ, विदेशमा प्रवासमा भएका नेपाली नागरिकहरूलाई स्वदेशमै फर्काएर कसरी रोजगार दिन सकिन्छ भन्ने सन्दर्भमा तपाईको चिन्ता हुन जरुरी ठान्दछु। अहिले कम्युनिस्टका नेता कार्यकर्ताहरूलाई, सरकारका नेता कार्यकर्ताहरूलाई, सरकारका मन्त्रीहरूलाई जसरी वरिपरि घेरिएको अवस्था छ, यो घेराबन्दी गर्ने तत्त्वहरूलाई समाप्त पार्ने काम भनेको हामीले व्यवहारबाट समाप्त पार्न सक्छौं, समृद्धिको बाटोबाट हामीले समाप्त पार्न सक्छौं, विकासको बाटो मार्फत हामीले यस्ता अलोकतान्त्रिक चरित्र भएका तत्त्वहरूलाई समाप्त पार्न सक्छौं। जसरी भारतको चाहिँ पूर्व राष्ट्रपति महात्मा गान्धीले अहिंसावादी आन्दोलन जसरी सुरुवात गरेका थिए, अब हामीले पनि त्यसै गरेर अहिंसा समृद्ध चाहिँ नेपालको चाहिँ सपनालाई कसरी चाहिँ पूरा गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्न जरुरी छ। म सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु भने ज्ञानबहादुर शाहीजी र मेरो कुनै पनि दुश्मनी छैन। म उहाँलाई शुभकामना दिन चाहन्छु कि उहाँ यो देशको राष्ट्रपति बनोस्, कि यो देशको उहाँ प्रधानमन्त्री बनोस्। म उहाँलाई शुभकामना दिन चाहन्छु। यदि उहाँको लागि, लोकतन्त्रको हितको लागि, गणतन्त्रको हितको लागि साँच्चै भित्रैदेखि आउनु भएको हो भने उहाँको हामी नेपाली, हाम्रो नेपाललाई हामीले स्वागत गर्नुपर्छ। तर आफ्नो भेस्टेड इन्ट्रेस्टको नाउँमा, आफ्नो व्यक्तिगत स्वार्थको नाउँमा मुलुकको नागरिकलाई भरम फाल्ने, मुलुकको नागरिकको अगाडि राष्ट्रवादी नेता बन्ने, परिवर्तनकारी नेता बन्ने जुन खालको भरम मात्र फिजाएर म उहाँलाई सुझाव दिन चाहन्छु। हामी नसलवादबाट गाइडेड हुने होइन, हामी हिटलरवादी शैलीबाट गाइड हुने होइन, हामी देशभक्ति नेता भएर, देशभक्ति युवा भएर, समाजप्रेमी युवा भएर मुलुकको अग्रगामी परिवर्तनको लागि एकजुट भएर वर्तमान नेपालमा भएका समस्यालाई कसरी हल गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्न जरुरी छ। म तमाम फेसबुक लाइभमा जोडिनु भएका तमाम दिग्गज मिडियाकर्मी साथीहरू, दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु भने मङ्गल थापाको आवाज लोकतन्त्रको लागि हो, देशको स्वाधीनताको लागि हो, देशको उन्नति प्रगतिको लागि र नेपालीको नागरिकको हितको लागि हो। आदरणीय दर्शक महानुभावहरू, जसरी तपाईले मलाई बुझेको छौ त्यहाँभन्दा युनिक हो मङ्गल थापा। म एउटा सामान्य किसानको छोरा, म एउटा सामान्य स्वाभिमानी नेपाली आमाको छोरा। मङ्गल थापालाई कसैले भौतिक रूपमा समाप्त पार्न सक्छ, तर मेरो विचार, मेरो जोश जागर, मेरो प्यासन, मेरो माई एम्बिशियस नेभर should be collapse. My voice is for the nation developments, for the country's developments. म यो भन्न चाहन्छु, I should respect all these Nepalese citizens, all these Nepalese politicians, all these Nepalese journalists,
my voice is not for the one development of the nation. My voice is for the nation developments, for the communities and societies developments. Malai, why I daily speak? I speak about nation existence. I speak about nation's identity. I speak about nation meaning. As long as there is a Nepal and we are Nepalese. As long as there is a Nepal and I am Mongol Thapa. If there is no meaning of Nepal and there is no meaning of Mongol Thapa. Why nation fail? जब एउटा राष्ट्र, एउटा देश, एउटा राज्य परिवर्तनको फड्को मारिरहेको बेला, विकासको फड्को मारिरहेको बेला, समृद्धिको फड्को मारिरहेको बेला, विभिन्न किसिमका इन्टरनेशनल पोलिटिक्सबाट गाइड भएका ती आतंकवादीहरूलाई म के भन्न चाहन्छु भने देशले एउटा विकासको बाटो लिइरहेको बेला त्यो बाटोलाई समाप्त पार्ने जुन खालको मेहनत गरेका छौ, रको पैसा खाएर, सीआईको पैसा खाएर यो प्रयत्न, यो संघर्ष नगर्दिनु हुन। तमाम दिग्गज मेरा बहुरंगी मन भएका साथीहरूलाई म हार्दिक अपील गर्न चाहन्छु। जब एउटा देशको नागरिक देशको आमालाई गाली गर्छ, स्वतन्त्रताको आवाजलाई कुण्ठित पार्ने काम गर्छ, लोकतन्त्र विरोधी गतिविधि काम गर्छ, त्यस्ता स्यालहरूले, त्यस्ता अभियन्ताहरूले मुलुकको विकास गर्न सक्दैन। तर नेपाली नागरिकहरूलाई भरमको खेती गरेर आफूलाई राष्ट्रवादी नेता हो भनेर चिनाउने जुन खालको पछिल्लो समयमा बजारमा आएका छन्, त्यस्ता विज्ञापनवादीहरूलाई, त्यस्ता विज्ञापनवादीहरूबाट, त्यस्ता अभियन्ताहरूबाट जो अभियान लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन, देशको रक्षाको पक्षमा छैन, स्वाभिमानी नेपालको पक्षमा छैन, नेपालीको पक्षमा छैन, त्यस्ता तत्त्वहरू पछि नलागिदिनु हुन 3 करोड नेपालीहरूलाई म हार्दिक अपील गर्न चाहन्छु। होलान् कमरेड प्रचण्डका पनि कमी कमजोरी होलान्, केपी शर्मा ओलीज्यूका पनि कमी कमजोरी विकहरू होलान्। यी विकहरूलाई हामीले आलोचना गरेर उहाँलाई सल्लाह सुझाव दिएर मुलुकको अग्रगामी परिवर्तनको लागि, समाजवाद र साम्यवादका नीति पूरा गर्नको लागि अगाडि बढिदिनु हुन म उहाँ दुईटै नेताहरूलाई हार्दिक अपील गर्न चाहन्छु। एउटा देश बनाउनु र स्टुडियोमा कराउनुमा धेरै फरक छ। साथीहरू, पछिल्लो समयमा साथीहरूका विचार र अभिव्यक्ति सुन्दा र देख्दा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। जो मान्छेको विकास कसरी हुन्छ, पञ्चशीलका सिद्धान्त के हो, नेसन के हो, स्टेट के हो भन्ने कुराहरू थाहा छैन, ती मान्छेहरू बढी लोकतन्त्रवादी र देशप्रेमी भएको देख्दा मलाई अनौठो लागिरहेको छ। हो, भ्रष्टाचार भएको छ, व्हाइट बडीका उम्केका छन्, बालुवाटार प्रकरणमा अहिलेको सरकारले नियन्त्रण गरेर सरकारी जग्गालाई फिर्ता गरेको छ। राम्रा पक्षको बारेमा पनि हामी गुणगान गाइदियौँ, गाउन तत्पर हुनुपर्छ। भौतिक तथा यातायात मन्त्री वसन्त नेमाङले
जुन पछिल्लो समयमा भ्यालीभरका सडकहरूलाई उज्यालो पार्ने काम गरेका छन्, त्यस्ता काम र कार्यप्रति हामीले प्रशंसा गर्न जरुरी ठान्छु। अब नेपालमा वान पार्टी वान गभर्नमेन्ट सिस्टम हुनुपर्छ चाइनाको, अनि मात्र देशको प्रगति हुन सक्छ। अहिले पछिल्लो समयमा देशमा 50% मान्छेहरू सरकारलाई गालीगलौज गरेर, संविधानलाई च्यातेर, राम्रो काम गर्ने मन्त्रीहरूलाई भ्रष्टाचारी भनेर जुन खालको चाहिँ गतिविधि गरिएका छन्, म त्यस्ता साथीहरूलाई के अपिल गर्न चाहन्छु भने त्यो गाली गर्ने समय बर्बाद नगरिकन नेपाल देशको परिवर्तनको लागि 8 घण्टा काम गर्न तयार हुनुहोस्। अनि देश कायापलट हुन सक्छ, अनि देश विकास हुन सक्छ, अनि देश समृद्धिको बाटोतिर जान्छ। माइती घर मण्डलमा आएर युट्युबमा कराएर मुलुकको परिवर्तन हुँदैन। आज बाबुराम जस्ता तत्त्वहरू एउटा देश भएको देशमा मल्टी स्टेटका कुरा गर्छ। उहाँलाई बहुराज्य चाहियो रे। अब नेपाली जनतालाई बहुराज्य भनेको के हो? धेरै राज्यहरू टुक्रा टुक्रा पार्ने, एउटै आमालाई धेरै आमा बनायो भने के हुन्छ? त्यो सान्दर्भिक हुन्छ? देशको परिवर्तनको हितमा हुन्छ? लोकतन्त्रको हितमा हुन्छ? आज यो मुलुकका नागरिकलाई मल्टी स्टेट चाहिएको छैन। यो मुलुकको नागरिकलाई अहिले कोरोनाको कहरबाट भिक्टिमाइज भएका नागरिकहरूलाई स्वदेशमै फर्काएर उनीहरूको स्वास्थ्य फ्युचरलाई कसरी ग्यारेन्टी दिन सकिन्छ, हामी त्यो अभियानमा लाग्छौँ। मेरो 7 नम्बर प्रदेशका मुख्यमन्त्रीसँग मेरो डायलग भएको छ, डिबेट भएको छ। भारतमा भएका नागरिकहरूलाई कसरी नेपालमा ल्याउन सकिन्छ, कसरी स्वदेशमा ल्याउन सकिन्छ, कसरी नेपाल फर्काउन सकिन्छ भन्ने कुराहरू मेरो प्रयत्न र मेहनत भइरहेको छ। आज भारतको विभिन्न स्टेटमा नेपाली नागरिकहरू रुइरहेको अवस्था छ। खान नपाएर भोक मर्नु परेको जुन खालको एउटा अवस्था छ, सिचुएसन छ। हो, यो सिचुएसनलाई कसरी उनीहरूलाई यो सिचुएसनलाई बुझेर मध्यनजर गरेर उनीहरूलाई कसरी नेपाल फर्काउन सकिन्छ, हामी त्यो अभियानमा लाग्नुपर्छ। म त ल्याउन सक्छु भन्न सक्दैन, म राष्ट्रभन्दा ठुलो होइन। एउटा चाहिँ अभियन्ता, सरकारले केही गरेन, प्रधानमन्त्रीले केही गरेन, देशले केही गरेन, यस्तो देशका नागरिक भनेर जुन खालको विश्व इतिहासमा, विश्व समाजमा, विश्व मञ्चमा जसरी चाहिँ नेपालको स्वाधीनताको बेइज्जत गरेका छन्, नेपाल आमाको बेइज्जत गरिरहेका छन्, नेपाल राष्ट्रको पहिचानको स्वतन्त्रताको बेइज्जत गरेका छन्, त्यस्ता अभियन्ताको पछाडि नलागिदिनु हुन म तपाईं जस्ता दिग्गज आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। मङ्गल थापाको उद्देश्य पनि देश बनाउने हो। मङ्गल थापाको उद्देश्य भनेको ज्ञानबहादुर शाहीलाई मार्ने उद्देश्य होइन, क्लियर कटमा बुझ्नुहोस्। मेरो उद्देश्य उहाँलाई पनि बुझाएर, सम्झाएर, बचाएर, लोकतन्त्रको सिस्टमलाई मानेर अगाडि बढिदिनु हुन उहाँका शुभचिन्तक, फ्यान, ब्लाइन्ड सपोर्टहरू र उहाँलाई म हार्दिक अपिल गर्न चाहन्छु। हामीले अहिलेको दुनियाँमा, अहिलेको साइन्स एन्ड टेक्नोलोजीको वर्ल्डमा, ग्लोबलाइजेसनमा जातका कुरा गर्यो भने मुलुकको नागरिकले हामीलाई
खबरदार गर्नेछन्। मुलुकको नागरिकले हामीलाई समाप्त पार्नेछन्। देशको स्वाधीनतालाई, देशको समाजवादलाई जसरी चाइनिज कम्युनिस्टले, चाइनाको जनवादी गणतन्त्र सरकारले त्यहाँको समाजवादका नीति र पद्धतिहरूलाई कार्यान्वयन गरेको छ, त्यसै गरी हामी नेपालमा पनि साम्यवादका र समाजवादका पद्धति सिस्टमहरूलाई पुरा गरेर नेपाली नागरिकहरूलाई आर्थिक क्षेत्रमा परिवर्तन गरेर, शैक्षिक क्षेत्रमा परिवर्तन गरेर, स्वास्थ्यको क्षेत्रमा परिवर्तन गरेर, कृषिको क्षेत्रमा परिवर्तन गरेर, उद्योगको क्षेत्रमा परिवर्तन गरेर मुलुकलाई कसरी कायापलट गर्न सकिन्छ, मुलुकलाई कसरी समृद्ध राष्ट्र बनाउन सकिन्छ, मुलुकलाई कसरी विकसित राष्ट्र बनाउन सकिन्छ, हामी त्यहाँतिर लाग्नुपर्छ। आदरणीय दर्शक महानुभाव, जसरी अमेरिकामा अब्राहम लिंकनले परिवर्तनको लागि, स्वाधीनताको लागि जसरी विभिन्न खाले दुःख समस्या जेल नेल भोग्नु परेको थियो, हामीले पनि देशको परिवर्तनको लागि, नेपाल आमाको रक्षाको लागि, देशको राष्ट्रिय एकताको लागि, भौगोलिक अखण्डताको लागि, भौगोलिक विविधताका समान आकांक्षाहरूलाई पूरा गर्नको लागि हामी मर्न तयार हुनुपर्छ। मंगल थापाको जीवनभन्दा देशको जीवन ठुलो। मंगल थापाको भौतिक शरीर भन्दा नेपाल आमाको शरीर ठुलो। मंगल थापा देशको अग्रगामी परिवर्तनको लागि मर्ला, कसैले मार्ला, तर हजारौं मंगल थापा परिवर्तनको लागि जन्मिनेछन् म भन्न चाहन्छु। जसरी आज चाइना आर्थिक क्षेत्रमा जसरी विश्वलाई चुनौती दिएको छ, जसरी विश्वको राष्ट्रलाई थ्रेट दिइरहेको छ विभिन्न एक्टिभिटिज मार्फत, त्यहाँको जनता एकजुट भएर त्यो थ्रेट दिएको। तर हामी नेपाली नागरिक कस्ता, रका पैसा खाने, सीआई का पैसा खाने, भर्सारीहरूका पैसा खाएर मुलुकको नागरिकलाई समाप्त पार्ने, मुलुकको एक्जिस्टेन्सलाई, मिनिङलाई, आइडेन्टिटीलाई समाप्त पार्ने जुन खालको देश विरोधी गतिविधि गरेका छन्, यो गतिविधि नगरिदिनु हुन म 3 करोड नेपाली जनतालाई एउटा सामान्य किसानको छोरा को तर्फबाट हार्दिक अपील गर्न चाहन्छु। देश परिवर्तनको लागि खटिरहनु भएका नेपाल प्रहरी, पार्टीका दिग्गज व्यक्तित्वहरू, मन्त्रीहरू, मानव अधिकार कर्मी साथीहरू, सामाजिक अभियन्ता साथीहरू लाई के अपील गर्न चाहन्छु भने, अहिले हामी राजनीति कोरोना भाइरस मुक्त भइसकेपछि गरौँला, डिबेट गरौँला, डायलग गरौँला, डिस्कसन गरौँला, कसका एजेन्डा कहाँ हुन्, वैज्ञानिक एजेन्डा कोसँग छ, लोकप्रिय एजेन्डा कोसँग छ, को बौद्धिक नेता हो, को अबौद्धिक हो, को म्यानरिजम हो, को डाइनामिजम हो, को मेरिटोक्रेसी हो, को मल्टिटास्क भएको नेता लिडर हो भन्ने कुराहरू त्यो आगामी दिनमा गरौँला। तर अहिले कोरोनाको कहरबाट भिक्टिमाइज भएका युवाहरूलाई कसरी हामी सुरक्षित गर्न सक्छौं, कसरी रक्षा गर्न सक्छौं, कसरी संरक्षित गर्न सक्छौं, कसरी उनीहरूलाई नेपाल भित्र्याएर चाहिँ जीवन रक्षा गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्नुपर्छ। अहिले हाम्रो राष्ट्रको, देशको सिंगो लडाई भनेको कोभिड-19 को लडाई हो। यस विरुद्ध
हामी सम्पूर्ण नेपाली एकजुट भएर यो भाइरसलाई समाप्त पार्न हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिकाहरू खेलौं। हो, आज मेरा तमाम नेपाली नागरिकहरू कोही साउदीमा रोइरहेको अवस्था छ, कोही जापानमा रोइरहेको अवस्था छ, कोही कतारमा रोइरहेको अवस्था छ, कोही भारतको चाहिँ विभिन्न स्टेटहरूमा रोइरहेको अवस्था छ, कोही क्यालिफोर्निया अमेरिकामा, बेलायत, फ्रान्स, इटली, जर्मनमा रोइरहेको अवस्था छ। यो अवस्थालाई कसरी पूरा गर्न सकिन्छ अहिलेको सरकारको ध्यान आकर्षण हो भन्न चाहन्छु। फेसबुक लाइभबाट म बिदा चाहन्छु। हस्त, नमस्कार। फिनिस गरौँ।